तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।